नेपाल फोरमले चाहिँ अर्गनाइज गर्नुभएकोमा उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु म लगायत हाम्रो सम्पूर्ण टिमबाट जसले गर्दाखेरि बिम के हो र हामीले यसलाई कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू हामी माझ तपाईँहरू पस्किनुभयो र यसमा आइन्दा दिनहरूमा हाम्रो चाहिँ कौतुकता बढेको छ यसलाई पेनिट्रेट गरेर हाम्रा प्रोजेक्टहरूमा पनि यसलाई सँगसँगै हामी लिएर जाने कोसिस गर्दछौँ लाग्नेछौँ मोडलिङ नयाँ टेक्नोलोजी डिफ्रेन्ट सफ्टवेयरहरूलाई एकत्रित गरेर त्यहाँबाट चाहिँ हामीले छिटो सुलभ रूपमा चाहिँ आउटपुट निकाल्न सकिने एउटा टेक्नोलोजीको रूपमा मैले यसलाई लिएको छु डिफ्रेन्ट सेसनहरूमा सरहरूले पनि यसको बारेमा ब्रिफली कुराहरू राख्नुभयो म लगायत सम्पूर्ण सहभागी साथीहरूले यसलाई फ्रुटफुल रूपमै लिएका छौँ र अहिलेको हाम्रो नेपालको कन्टेक्स्टमा डिजाइनलाई अलिकति छिटो गराउनको लागि त्यस्तै गरेर हाम्रो जुन बिओक्यू प्रिपेरेसनको कुराहरू छ इस्टिमेटको कुराहरू छ त्यसलाई चाहिँ अलिकति छिटो गर्नको लागि र इन्टिग्रेटेड गर्नको लागि यो सफ्टवेयर एकदमै उपलब्धिमूलक हुनेछ भन्ने चाहिँ म फिल गरेको थिएँ त्यसर्थमा बिम नेपाल फोरमलाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु हामी आभार इट्स एकदम इन्फर्मेटिभ थियो र त्यसपछि नेपालमै एउटा सिभिल स्ट्रक्चर एक्सपर्टिजहरू आएर पनि आफ्नो राय दिनुभयो बिएम चाहिँ नेपालमा कसरी इम्प्लिमेन्ट गराउन सकिन्छ यसले चाहिँ अभियसली अब फ्युचरमा चाहिँ डिरेक्सनमा मुभ गर्नको लागि एउटा बलियो हात प्रदान गर्छ भनेर चाहिँ मैले म विश्वास गर्दछु र आगामी जे जे प्रोग्राम बिएम बोलाउँदै गर्छ त्यो सफलताको लागि म शुभकामना दिन चाहन्छु इन्फर्मेसन मोडलिङको सेमिनार भएको छ ट्रिम्बलको सहकार्य र शहरी विकास तथा भवन निर्माण विभागको सहकार्यमा पनि आयोजना गर्नुभएको यस कार्यक्रममा उपस्थित हुनु पाउँदा एकदम खुसी लागेको छ यो चाहिँ अहिलेसम्म हाम्रो आर्किटेक्चरको विद्यार्थीहरूले जुन आर्किटेक्चर प्रोफेसनमा युज गरिरहेको अटोक्याड स्केचअप अनि त्यसपछि त्यसै गरी रेबिट आर्किटेक्चर 3D Max अरू चाहिँ हाम्रो चाहिँ सफ्टवेयर सँगसँगै यो चाहिँ इन्डिपेन्डेन्ट सफ्टवेयरहरू युज गरिराख्दाखेरि चाहिँ हाम्रो एउटा कलेक्टिभ त्यसको चाहिँ जोइन्ट एउटा चाहिँ प्रडक्टको रूपमा चाहिँ बिम आएको जस्तो लाग्छ र यसले चाहिँ सम्पूर्ण यो हाम्रो चाहिँ डिजाइन कन्सेप्टलाइज गर्ने टाइमदेखि लिएर यसलाई चाहिँ डिजाइन एउटा फिनिस गर्ने प्लस त्यसको चाहिँ कन्स्ट्रक्सन को ड्युरेसनलाई पनि क्याचअप गर्दछ मटेरियल र त्यसको चाहिँ डिटेलिङहरूलाई पनि क्याचअप गर्छ स्पेसिफिकेसनहरूलाई पनि यसले चाहिँ टाइअप गरेर लिएर आएको हुन्छ लिएर आउन चाहिँ यसले सबैलाई समेट्ने भएको हुनाले यो चाहिँ एउटा कम्प्लिट प्याकेजको रूपमा यसले राम्रोसँग काम गर्न सक्छ जस्तो लाग्छ र यसको फ्युचर पनि त्यतिकै एकदम हाई पोटेन्सियल भयो जस्तो लाग्छ र बिङ एन आर्किटेक्ट यो चाहिँ स्टुडेन्टहरूलाई हाम्रो आर्किटेक्चर प्रोफेसर नै यो सबै प्रोजेक्टलाई लिड गरेर लिएर जाने खालको भएको हुनाले यसले चाहिँ यसमा आर्किटेक्ट एज अ टिम लिडर काम गर्नको लागि चाहिँ त्यसमा चाहिँ टिम मेम्बरको रूपमा सिभिल इन्जिनियर हुनसक्छ इलेक्ट्रिकल इन्जिनियर हुनसक्छ सेनिटरी इन्जिनियर हुनसक्छ र सँगै चाहिँ लेबर फोर्सको कुराहरू म्यानेजमेन्टको कुरा मेटेरियल म्यानेजमेन्टको कुराहरू हुन्छ त्यो सबैलाई समेटेर एज अ टिम लिडर काम गर्नको लागि पनि यसले चाहिँ एकदम एफिसियन्ट टुलको रूपमा काम गर्छ जस्तो लाग्छ र अर्को चाहिँ सँगसँगै अब नेपालीज कन्टेक्स्टमा हेर्ने हो भने अहिले चाहिँ धेरै गाउँपालिका नगरपालिकाहरूमा चाहिँ रिसोर्सहरू थुप्रै एलोकेट भइरहेको अवस्थामा त्यहाँ चाहिँ आर्किटेक्ट र इन्जिनियरहरूको चाहिँ थुप्रै अपर्च्युनिटिजहरू डेभलपमेन्ट अपर्च्युनिटिजहरू होइन एज अ डिजाइन कन्सल्ट्यान्टको रूपमा चाहिँ बिल्डिङ डिजाइन इन्क्लुडिङ ल्यान्डस्केप डिजाइन र सिटी प्लानिङको कामहरू सिटी रुरल एरिया प्लानिङको कामहरू भइरहेको छ यो चाहिँ बिम सफ्टवेयर यदि अलिकति एक्सपोनेन्सियल हिसाबले यसलाई चाहिँ एक्सपोर्ट गर्ने हो भने बिल्डिङ एज सच मात्रै नभए पनि यसले चाहिँ एउटा इन्भाइरोमेन्टल एस्पेक्टबाट सस्टेनेबल अप्रोचको हिसाबले पनि यसलाई एफिसियन्टली एउटा सिटीलाई पनि एउटा चाहिँ सहरलाई पनि कसरी म्यानेज गर्न सक्छ भन्ने कुराहरू चाहिँ यसले इन्डिकेट गर्न खोजेको छ यो चाहिँ एकदमै सराहनीय जस्तो लाग्छ यसमा चाहिँ बिम नेपालको जुन हाम्रो चाहिँ टिम हुनुहुन्छ सुनिल सर स्पेसली यसलाई कोअर्डिनेट गरिराख्नु भएको छ यो सम्पूर्ण टिमलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र यहाँहरूले अलिकति विद्यार्थीमा यो कुराहरू लगाउनको लागि चाहिँ अलिकति इनिसिएटिभ लिनुभएको छ त्यसमा चाहिँ हामीले यसलाई चाहिँ अलिकति बुझेर पनि नेपाल इन्जिनियरिङ कलेजले यसलाई चाहिँ इनिसिएटिभ यो इनिसिएटिभलाई हामी नै समात्नुपर्छ हामीले नै यसलाई चाहिँ अग्रस्थानमा चाहिँ लान दिनुपर्छ भनेर हामीले प्रयत्न गरेका छौँ यसमा चाहिँ हामीले एउटा नन क्रेडिट कोर्स पनि सुरु गर्न लागेको छौँ
पर्सि आइतबारबाट सुरु हुँदैछ। यो चाहिँ प्रोफेसनल मान्छेलाई सँगसँगै र गभर्मेन्टका निकायहरूलाई बुझाउने सँगसँगै र उनीहरूबाट चाहिँ यसलाई इम्प्लिमेन्ट गराउने एउटा मेकानिजम क्रिएट गर्नु गर्न सँगसँगै विद्यार्थीको लेभलमा पनि यसलाई एकाडेमिक लेभलमा पनि यसलाई जोडेर अगाडि लगाउन सक्यो भने चाहिँ त्यो साँच्चै नै अबका यो नयाँ टेक्नोलोजी सिक्ने अथवा त्यसलाई अप्लाई गर्ने भनेको चाहिँ अबको नयाँ जेनेरेसन नै बढी चाहिँ यसमा बढी उत्साहित हुन्छ र उनीहरूले चाहिँ यसको टाइम कन्स्ट्रेन्ट त्यसपछि मनी कन्स्ट्रेन्टलाई चाहिँ कसरी इफिसियन्टली म्यानेज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई एउटा चाहिँ मार्ग प्रदान गर्न सक्छ जस्तो लाग्छ। धन्यवाद। म चाहिँ आर्किटेक्ट गगन घिसिङ नेपाल इन्जिनियरिङ कलेजबाट फ्याकल्टी मेम्बर अनि इन्जिनियरिङ सदस्यबाट म्यानेजिङ डाइरेक्टर अलिकति अनि आजको यो प्रोग्राम चाहिँ तपाईँ नेपालको लागि चाहिँ एकदम राम्रो लाग्यो। यो फर्स्ट टाइम नेपालमा यस्तो आउँदैछ त्योहरू मैले पनि केही सिक्ने एउटा अपर्च्युनिटी पाएँ। त्यसले गर्दाखेरि मलाई चाहिँ के फाइदा भयो भन्दाखेरि तिमीले के गर्न सक्नुहुन्छ नेपाल जस्तो डेभलपिङ कन्ट्रीहरूको चाहिँ फर्दर काम डेभलपमेन्ट गर्नुलाई भन्दाखेरि चाहिँ इन्फर्मेसन पहिलोबाट मैले सिकेँ। अब म पनि सिक्दै जान्छु तपाईँहरूसँग भएर अनि यसलाई कसरी चाहिँ बाहिर काममा ल्याउने भनेर अब गभर्मेन्ट सेक्टरमा तपाईँहरूले प्लानिङ गर्नु होला कसरी चाहिँ गर्ने भनेर प्राइभेट सेक्टरबाट चाहिँ हामी पनि म पनि अलिकति सिकेर मेरो एक दुईवटा प्रोजेक्टहरू पाइलट प्रोजेक्टहरू म चाहिँ युज गरेर केही गरेर म तपाईँहरूसँग काम गर्न इच्छुक छु। त्यही हिसाबले गर्दाखेरि मलाई सायद यो यसको प्रमोसनको लागि पनि बिजनेसको लागि पनि राम्रै हुन्छ जस्तो लाग्छ। थ्याङ्क्स फर द नाइस वेलकम एन्ड नाइस अरेन्जमेन्ट अफ दिस इभेन्ट सुनिल महेश एन्ड एन्डर एनबिआइएमएफ टिम। We liked it, the presence of the people, you know, required a kind of people from the industry fraternity was good. We have nice discussions with a lot of educators and government agency officials. We feel this is a nice start for BIM operations or activities in Nepal, and this should be carried forward. Thanks. Nepalko sandarbhama hami dherai pani paper based टेक्नोलोजीमा हामी ट्रेडिसनल मेथडमा हामी सँगै कन्स्ट्रक्सन प्र्याक्टिस गरिरहेको सन्दर्भमा डिजिटल ट्रान्सफर्मेसन गर्नुपर्छ। डिजिटल टेक्नोलोजीको युज गरी डिजिटल टेक्नोलोजीको सल्युसन मार्फत चाहिँ अब देशलाई नै समृद्धि गराउनुतर्फ चाहिँ जुन यो हाम्रो यो नेपाल बिएम फोरम तथा लगायतका ट्रिम्बल लगायत गभर्मेन्ट अफ अर्बन डेभलपमेन्ट बिल्डिङ कन्स्ट्रक्सन जुन सहकार्य गरेर जुन यो कार्यक्रमलाई सफल बनाउनु भयो त्यसको लागि अब हामी साँच्चै नै हामी अब डिजिटल युगमा चाहिँ हाम्रो देश गएको महसुस गर्न सक्छौँ। त्यति भन्दै गर्दाखेरि हामीले आजको भोलि नै हामीले परिवर्तन चेन्ज ल्याउँछौँ भन्ने छैन। बिस्तारै हामीले कन्स्ट्रक्सन इन्डस्ट्रीमा अथवा डिजाइनदेखि लिएर कन्स्ट्रक्सन फेजमा पोस्ट कन्स्ट्रक्सनमा यसको बेनिफिटहरू लिँदै जाने हो। मानौँ कि हाम्रो नेपालको सन्दर्भमा कन्स्ट्रक्सन इन्डस्ट्रीमा जस्तै भेरिएसनका कुराहरू हामी जस्तै इस्टिमेट पनि ठिक ढङ्गले गर्न नसकेर भेरिएसन आउने प्रोजेक्ट टाइमहरू डिले हुने प्रोजेक्टहरू दिए हुने त्यस्तो सन्दर्भमा पक्कै पनि बिआइएमलाई एउटा बिआइएम कन्सेप्टलाई जुन सफ्टवेयर मात्र मानौँ धेरैलाई यो भ्रम पर्न सक्छ। बिआइएम भनेको सफ्टवेयर मात्र होइन एउटा कन्सेप्ट हो जसले चाहिँ जसको युजले चाहिँ एप्लिकेसनले चाहिँ हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ हामी कस्ट इफेक्टिभ बनाउन सक्ने र भेरिएसनहरू कम गर्न सक्ने र प्रोजेक्टलाई चाहिँ अनुमान योग्य इन्टेन्डेड कम्प्लिसन टाइमभित्रै हामी गर्न सक्ने भएकोले यस बिआइएम जुन कन्सेप्ट छ त्यसलाई हामीले ग्रहण गर्न सक्यो भने साँच्चै नै हामीले डिजिटल कन्स्ट्रक्सन इन्डस्ट्रीको सुरुवात हामीले गर्न सक्छौँ भन्ने